च्याप्टर 1 इन्ट्रोडक्सन हेर्ने हो भने इस्टिमेटिङ भनेको के हो त? अब हामीले इस्टिमेट भन्ने बित्तिकै के बुझ्छौँ त भन्दा पनि कुनै पनि स्ट्रक्चर बनाउँदैछौँ अथवा कुनै पनि काम गर्दैछौँ भने त्यसको कस्ट हैन, त्यसको कस्टको बारेमा चाहिँ पहिले पत्ता लगाउने। कति कस्ट लाग्छ, कति क्वान्टिटीको सामान लाग्छ, कस्तो क्वालिटीको युज हुन्छ भन्ने कुरा चाहिँ हामीले पहिल्यै पत्ता लगाउने प्रोसेस भनेकै हाम्रो इस्टिमेटिङ हो। द प्रोसेस अफ प्रिडिटरमाइनिङ द कस्ट एन्ड साइज भनेको क्वान्टिटी एन्ड क्वालिटी अफ एनी वर्क इज कल्ड इस्टिमेटिङ। कुनै पनि कामको कस्ट र त्यसको साइज पहिल्यै पत्ता लगाउने प्रोसेस भनेकै हाम्रो के हो त? इस्टिमेटिङ हो। इट इज अल्सो डिफाइन एज द प्रोसेस अफ क्यालकुलेटिङ द क्वान्टिटी एन्ड कस्ट अफ भेरियस आइटम रिगार्डिङ प्रपोजल। कुनै पनि एउटा प्रपोज वर्कमा चाहिँ कस्तो खालको आइटम चाहिन्छ, त्यसको कस्ट कति हो, कति क्वान्टिटीमा चाहिन्छ भनेर क्यालकुलेट गर्ने प्रोसेसलाई पनि हामीले के भन्छौँ त? इस्टिमेटिङ भनिन्छ। इट इज अल्सो डिफाइन एज द प्रोसेस अफ क्यालकुलेटिङ एन्ड द क्वान्टिटी एन्ड कस्ट अफ भेरियस आइटम रिगार्डिङ प्रपोज वर्क। कुनै पनि प्रपोज वर्कमा चाहिने भेरियस आइटमको कस्ट र त्यसको क्वान्टिटी क्यालकुलेट गर्ने प्रोसेसलाई पनि हामीले के भन्छौँ त? इस्टिमेटिङ भन्छौँ। एन्ड एक्युरेसी, अब वाइ एक्युरेसी इन इस्टिमेट इज इम्पोर्टेन्ट भनेर 2 मार्क्समा सोधिहाल्यो भने के भन्ने त? एन्ड एक्युरेसी इन इस्टिमेट इज भेरी इम्पोर्टेन्ट इफ इस्टिमेट इज एक्सिड इट बिकम्स भेरी डिफिकल्ट टु एरेन्ज फर एडिसनल मनी। यदि हाम्रो इस्टिमेटमा एक्युरेसी भएन भने के हुनसक्छ त? पैसा घटबड हुनसक्छ। घट भयो भने त केही पनि फरक नहोला, तर यदि बढी भयो भने के हुन्छ त? हाम्रो त्यो एडिसनल मनी कहाँबाट ल्याउने भन्ने कुरा हामीसँग थाहा हुन्न। जस्तै मैले 2 करोडको चाहिँ घर बनाउँछु भनिरहेको छु र त्यहाँ चाहिँ 2 करोड 50 लाख पऱ्यो भने मैले 50 लाख कहाँबाट ल्याउने? मसँग पैसै हुँदैन। हो त्यही भन्छु। एन्ड एक्युरेसी इन इस्टिमेट इज भेरी इम्पोर्टेन्ट इफ इस्टिमेट इज एक्सिड इट बिकम भेरी डिफिकल्ट टु एरेन्ज फर एडिसनल मनी एन्ड इस्टिमेट मे बी भेराइङ ड्यू टु इनएक्युरेसी अफ प्रिपेयरिङ इस्टिमेट, ओमिसन अफ आइटम, चेन्ज इन डिजाइन एन्ड इम्प्रोपर रेट्स। अब यो इस्टिमेटको चाहिँ एक्युरेसी के कारणले चाहिँ फरक आउन सक्छ त? अथवा इस्टिमेटमा चाहिँ कसरी भेराइ हुनसक्छ त भन्दाखेरि यदि हामीले इस्टिमेट प्रिपेयर गर्दाखेरि त्यहाँ केही इनएक्युरेसी छ भने र त्यहाँ चाहिँ कुनै आइटमहरू छैन, आइटमहरूको चाहिँ हटाइएको छ अथवा आइटमहरू चाहिँ इन्क्लुड गरेको छैन भने त्यो इस्टिमेट बनाउने बेलामा, अथवा हामीले इस्टिमेट गरेको डिजाइनभन्दा चाहिँ अहिले गरिरहेको डिजाइनमा फरक आयो भने, अथवा त्यहाँ चाहिँ रेटहरू जस्तै 700 रुपियाँ पर केजी, के अरे 700 रुपियाँ पर ब्याग सिमेन्ट राख्नुपर्ने ठाउँमा हामीले 650 राखेका छौँ भने अथवा 600 राखेका छौँ भने हो त्यस्तो कारणले चाहिँ के आउन सक्छ त? इस्टिमेटमा चाहिँ इम्प्रोपर, इनएक्युरेसी अथवा भेराइ हुनसक्छ भनेको छ। एन्ड इस्टिमेट मे बी भेराइङ ड्यू टु इनएक्युरेसी इन प्रिपेयरिङ इस्टिमेट, ओमिसन अफ आइटम, चेन्ज इन डिजाइन एन्ड इम्प्रोपर रेट्स। सो एक्युरेसी अफ एन इस्टिमेट डिपेन्ड्स अन द ड्रइङ मेथड अफ इस्टिमेटिङ एन्ड कन्सिडरेसन रेट। त्यही भएर हाम्रो इस्टिमेटको एक्युरेसी भनेको चाहिँ ड्रइङमा कसरी इस्टिमेट गरिरहेछौँ त्यसको मेथडमा र कति रेट कन्सिडर गरिरहेछौँ त्यसमा पनि हाम्रो के हुन्छ त? डिपेन्ड हुन्छ। फरक त्यो अनुसार चाहिँ फरक पर्छ। सो एक्युरेसी अफ एन इस्टिमेट डिपेन्ड्स अन ड्रइङ मेथड अफ इस्टिमेटिङ, कन्सिडरेसन अफ रेट्स। फेरि भनौँ है, इस्टिमेटिङ भनेको चाहिँ के रहेछ त भन्दाखेरि कुनै पनि कस्ट अथवा साइज चाहिँ हामीले पत्ता लगाउने हो कुनै काम गर्नुभन्दा अगाडि भने त्यसलाई हामीले इस्टिमेट भनिन्छ। र इस्टिमेसनमा चाहिँ हामीले के क्यालकुलेट गर्छौँ त? कुनै पनि आइटमको चाहिँ कस्ट र क्वान्टिटी क्यालकुलेट गर्छौँ भने त्यो कुनै प्रपोज वर्कको त्यसलाई हामीले चाहिँ इस्टिमेट भन्छौँ। द प्रोसेस अफ डिटरमाइनिङ द कस्ट एन्ड साइज अफ एनी वर्क इज कल्ड इस्टिमेटिङ। इट इज अल्सो डिफाइन एज द प्रोसेस अफ क्यालकुलेटिङ द क्वान्टिटी एन्ड कस्ट अफ भेरियस आइटम रिगार्डिङ प्रपोज। एउटा प्रिडिटरमाइनिङ, अर्को क्यालकुलेटिङ भन्यो है। एन्ड एक्युरेसी इन इस्टिमेट इज भेरी इम्पोर्टेन्ट इफ इस्टिमेट इज एक्सिड इट बिकम भेरी डिफिकल्ट टु एरेन्ज फर एडिसनल मनी एन्ड इस्टिमेट मे बी भेराइङ ड्यू टु इनएक्युरेसी इन प्रिपेयरिङ इस्टिमेट, ओमिसन अफ आइटम, चेन्ज इन डिजाइन एन्ड इम्प्रोपर रेट्स। सो एक्युरेसी अफ एन इस्टिमेट डिपेन्ड्स अन अ ड्रइङ मेथड अफ इस्टिमेटिङ, कन्सिडरेसन रेट्स भनेको है। अब यदि हामीलाई वाट आर द इम्पोर्टेन्स अफ इस्टिमेसन भनेर सोध्यो भने के हुन्छ, के लेख्ने त भन्दा इस्टिमेट भनेको चाहिँ हामीलाई किन चाहिन्छ त भन्दाखेरि हामीले एउटा बजेट छुट्याउनको लागि, हामीले घर बनाउँदैछौँ भने अथवा हामीले कुनै पनि प्रोजेक्ट गर्दैछौँ भने त्यसमा कति बजेट लाग्छ त्यो बजेट छुट्याउनु पऱ्यो नि त। अब मसँग चाहिँ मैले घर बनाउनु पऱ्यो 2 लाखको जति भनौँ, एउटा टरा बनाउनु पऱ्यो 2 लाखको, मसँग 1 लाख छ भने मैले 1 लाख त सापट्टि माग्नुपर्छ नि। हो त्यो बजेट फिक्सिङ गर्नको लागि हामीलाई इस्टिमेट चाहिन्छ। सँगसँगै अब कति क्वालिटीको, कस्तो क्वान्टिटीको चाहिँ मेटेरियल चाहिन्छ, कहाँबाट ल्याउने, कस्तो ठाउँबाट ल्याउनु पर्ने हुन्छ, कस्तो लेबर चाहिन्छ भन्ने कुरा थाहा पाउनको लागि, त्यो क्यालकुलेट त्यसको हिसाब गर्नको लागि लेबरमा चाहिँ यति खर्च जान्छ, सामान यस्तो क्वान्टिटी यति सामान ल्याउँदाखेरि चाहिँ यति खर्च जान्छ भन्ने कुरा थाहा गर्नको लागि। र सँगसँगै अर्को चाहिँ के हो त? हाम्रो ल्यान्डको भ्यालुएसन, त्यो ल्यान्ड अथवा त्यो बिल्डिङको चाहिँ भ्यालुएसन कति हुन्छ त भन्ने कुरा भयो भने। अर्को भनेको चाहिँ कुनै पनि प्रोजेक्ट गर्दैछौँ, अब घर बनाउँदा त मतलब भएन, कुनै पनि प्रोजेक्ट गर्दैछौँ भने त्यो टेन्डर पास हुन्न। यदि हाम्रो इस्टिमेट छैन भने त्यो टेन्डर पास हुन्न। त्यही भएर हामीले त्यो प्रोजेक्टको टेन्डर पास गर्नको लागि भने पनि हामीले के गर्छ? इस्टिमेसन चाहिने भयो। र इस्टिमेसन चाहिँ किन चाहिन्छ त भन्दा हाम्रो वर्क सेड्युल, जस्तै कुन काम पछि कुन काम गर्ने भन्ने पनि इस्टिमेसनले दिएको हुन्छ भने यसले चाहिँ अब कन्ट्र्याक्टरले गरेको काम चाहिँ ठिक छ कि छैन, हाम्रो इस्टिमेटमा भएको सामान चाहिँ कन्ट्र्याक्टरले सबै गर्यो कि गरेन भन्ने कुरा थाहा पाउनको लागि पनि हामीलाई के चाहिन्छ? इस्टिमेसन चाहिन्छ भनेछ है। द इस्टिमेट इज नेसेसरी फर फिक्सिङ बजेट फर द प्रपोज प्रोजेक्ट। कुनै पनि प्रपोज प्रोजेक्टको चाहिँ बजेट फिक्स गर्नको लागि पनि हामीलाई के चाहिन्छ? इस्टिमेटिङ चाहिन्छ। इट इज इम्पोर्टेन्ट फर क्यालकुलेटिङ द रिक्वायर्ड क्वान्टिटी अफ मेटेरियल एन्ड लेबर फर प्रोजेक्टमा चाहिने लेबर र सँगसँगै त्यो मेटेरियलको क्वान्टिटी चाहिँ हामीले क्यालकुलेट गर्न पनि यो इम्पोर्टेन्ट हुन्छ। जस्तै कहाँबाट सामान ल्याउने, कति सामान ल्याउने त्यो थाहा पाउनुपर्छ नि त। त्यही भएर हामीले त्यो क्यालकुलेट गर्नको लागि पनि हामीलाई चाहिने भयो। इट इज युजफुल फर भ्यालुएसन अफ ल्यान्ड एन्ड बिल्डिङ। ल्यान्डको ब्याङ्कतिर पनि हामीलाई इस्टिमेट गरेर
लोन दिने गरिरहेको हुन्छ नि त हो त्यही भएर ल्यान्डको भ्यालुएसन अथवा कुनै पनि बिल्डिङको भ्यालुएसनको लागि पनि हामीलाई इस्टिमेसन चाहिने रहेछ इट इज रिक्वायर्ड फर प्रिपेयरिङ टेन्डर फर एनी प्रोजेक्टको चाहिँ टेन्डर प्रिपेयर गर्नको लागि पनि हामीलाई इस्टिमेसन चाहिने भयो इट इज इम्पोर्टेन्ट टु ड्र अप वर्क स्केड्युल होइन वर्क स्केड्युल भने चाहिँ कस्तो कुन काम पछि कुन काम गर्ने अथवा कुन काम चाहिँ भयो भएन भनेर अथवा जस्तै सुरुमा एक्सकाभेसन गर्ने त्यसपछि त्यो फाउन्डेसन गर्ने भन्ने कुरा चाहिँ के हो त हाम्रो ड्रप वर्क स्केड्युलको बारेमा पनि हामीलाई ड्रप गर्नको लागि इस्टिमेसन चाहिन्छ भन्न खोजेको इट इज अल्सो युजफुल टु चेक द वर्क डन बाई कन्ट्र्याक्टर्स ड्युरिङ एन्ड आफ्टर द एक्जिक्युसन हो कन्ट्र्याक्टर हामीले इस्टिमेटमा राखेको कुरा अथवा हामीले गर्ने भनेको काम इस्टिमेटमा छ र यदि कन्ट्र्याक्टरले गरेको छैन भने त्यो केमा देखेको हुन्छ त्यो इस्टिमेसनमा देखाएको हुन्छ भने सर भन्दाखेरि के हुन्छ त हाम्रो 6वटा पोइन्ट्स एड गर्नु पर्यो इस्टिमेट इज नेसेसरी फर फिक्सिङ बजेट फर द प्रपोज प्रोजेक्ट इट इज इम्पोर्टेन्ट फर क्यालकुलेटिङ द रिक्वायर्ड क्वान्टिटी अफ मेटेरियल एन्ड लेबर फर प्रोजेक्ट इट इज युजफुल फर भ्यालुएसन अफ ल्यान्ड एन्ड बिल्डिङ इट इज रिक्वायर्ड फर प्रिपेयरिङ टेन्डर फर द प्रोजेक्ट इट इज इम्पोर्टेन्ट टु ड्र अप वर्क स्केड्युल इट इज अल्सो युजफुल टु चेक द वर्क डन बाई कन्ट्र्याक्टर्स ड्युरिङ एन्ड आफ्टर द एक्जिक्युसन हो यिनीहरू के हो त इम्पोर्टेन्स अफ इस्टिमेसन ल है अब अर्को भनेको हाम्रो पर्पज अफ इस्टिमेसन है अब मोडल क्वेसन हेर्ने हो भने हाम्रो नयाँ सिलेबस अनुसारको मोडल क्वेसन हेर्ने हो भने हामीलाई फर्स्टमै होला सायद अथवा 2 मार्क्समा चाहिँ के सोधेको छ भन्दा डिफाइन इस्टिमेसन एन्ड पर्पज अफ एन्ड इट्स पर्पज भनेर सोधेको छ है यो इम्पोर्टेन्ट क्वेसन हो अनि 2022 2018 र 2012मा पनि हामीलाई के हो त पर्पज अफ इस्टिमेसन सोधेको छ बरु इम्पोर्टेन्स नसोधेर के सोधेको छ त डिफाइन इस्टिमेसन पनि धेरैचोटि नै सोधेको छ अब पर्पज अफ इस्टिमेसन है त इस्टिमेसनको पर्पज चाहिँ हेर्ने हो भने हामीलाई सुरुमा के हो त इस्टिमेट किन गर्ने त इस्टिमेट किन गर्ने कारण के हो भन्ने नै होइन के को लागि चाहिँ इस्टिमेट चाहिन्छ त भन्दाखेरि कुनै पनि कामको चाहिँ प्रोबेबल कस्ट थाहा पाउनको लागि र कस्तो क्वान्टिटीको मेटेरियल युज भयो कस्तो लेबर चाहिन्छ भन्ने कुराको लागि र कति टाइममा चाहिँ हाम्रो काम सकिन्छ कति 1 महिनाको 2 महिना कति टाइममा चाहिँ हाम्रो काम सकिन्छ भन्ने कुरा थाहा पाउनको लागि र सँगसँगै कुनै पनि काम भइरहँदाखेरि के एक्सपेन्डिचरमा चाहिँ हामीले कन्ट्रोल गर्नु पर्यो केलाई चाहिँ धेरै हाल्नु भएन केमा चाहिँ धेरै खर्च गर्नु भएन भन्ने कुरा थाहा पाउनको लागि र सँगसँगै हाम्रो कन्ट्र्याक्टरले चाहिँ काम गर्छ कि गर्दैन भन्ने कुरा थाहा पाउनको लागि र अर्को चाहिँ डिपार्टमेन्टको फर्मालिटी जस्तै टेन्डरहरू हुन सक्यो टेक्निकल स्याङ्सनहरू चाहिँ पुरा भएको छैन भनेपछि इम्पोर्टेन्ट र पर्पजमा खासै केही फरक छैन होइन त्यही ल्याङ्ग्वेज मात्र फरक हो अथवा इम्पोर्टेन्स भनेको चाहिँ के हो त भन्दाखेरि इस्टिमेसनको महत्त्व अथवा इस्टिमेसनको इम्पोर्टेन्स भनेको के भन्छ त्यसलाई रोल के अरे पर्पज भनेको चाहिँ चाहिन्छ किन चाहिन्छ भयो अब इस्टिमेट भएर के फाइदा हुन्छ भनेको चाहिँ इम्पोर्टेन्स भयो कि होइन इस्टिमेसन चाहिँ कहाँ चाहिन्छ पर्पज भनेको किन चाहिन्छ कहाँ चाहिन्छ भने जस्तै भयो अब इस्टिमेसन मेन पर्पज अफ द इस्टिमेसन इज टु फाइन्ड द प्रोबेबल कस्ट अफ एनी टाइप अफ वर्क टु फाइन्ड द प्रोबेबल कस्ट अफ वर्क टु फाइन्ड क्वान्टिटी अफ भेरियस मेटेरियल एन्ड लेबर रिक्वायर्ड फर एक्जिक्युटिङ वर्क टु हेभ एन आइडिया अफ द टाइम अफ कम्प्लिसन अफ वर्क टु हेल्प इन कन्ट्रोलिङ द एक्सपेन्डिचर ड्युरिङ द एक्जिक्युसन टु हेल्प चेकिङ द अफ वर्क डन बाई कन्ट्र्याक्टर टु हेल्प इन कम्प्लिसन अफ डिपार्टमेन्ट फर्मालिटिज सच एज इन्भाइटिङ टेन्डर टेक्निकल स्याङ्सन एसेट्रा टु हेल्प इन फिक्सेसन अफ स्ट्यान्डर्ड रेन्ट प्राइस अफ फ्ल्याट एन्ड भ्यालुएसन अफ प्रोपर्टी हो त्यही नै भयो अघि के कुराहरू भयो के रहेछ त एउटा भनेको कामको चाहिँ प्रोबेबल कस्ट थाहा पाउनुपर्ने भनेको के हो त टु फिक्स द बजेट फर द प्रोजेक्ट के अरे प्रपोज प्रोजेक्ट भने पनि सेम नै भयो टु फाइन्ड प्रोबेबल कस्ट अफ द वर्क टु फाइन्ड क्वान्टिटी अफ भेरियस आइटम एन्ड लेबर रिक्वायर्ड फर एक्जिक्युटिङ वर्क्स टु फाइन्ड क्वान्टिटी अफ मेटेरियल एन्ड लेबर फर एक्जिक्युटिङ वर्क त्यही नै भयो टु हेभ एन आइडिया अफ टाइम अफ कम्प्लिसन अफ वर्क काम कहिले सकिन्छ भन्ने कुराको चाहिँ आइडिया हुनु पऱ्यो टु हेल्प इन कन्ट्रोलिङ द एक्सपेन्डिचर ड्युरिङ एक्जिक्युसन है एक्जिक्युसन भइरहेको बेलामा के एक्सपेन्डिचरमा चाहिँ हामीले खर्च कम गर्नु पऱ्यो जस्तै लेबरहरू धेरै लागिरहेछ भने उनीहरूले काम गरिरहेको छैनन् कि भन्ने कुरा चेक गर्न पऱ्यो त्यस्तै कुरा हो कि टु हेल्प इन कन्ट्रोलिङ द एक्सपेन्डिचर ड्युरिङ एक्जिक्युसन टु हेल्प इन चेकिङ अफ वर्क डन बाई कन्ट्र्याक्टरले गरेको काम चाहिँ भएको छ कि छैन कन्ट्र्याक्टरले सबै काम गरिरहेको छ कि छैन भन्ने कुरा पनि के हो त हामीले इस्टिमेसन हेर्दै चेक गर्न सक्ने भयौँ टु हेल्प इन कम्प्लिसन अफ डिपार्टमेन्ट फर्मालिटिज होइन डिपार्टमेन्टको फर्मालिटी जस्तै टेन्डरहरूको लागि पनि के हो त इस्टिमेसन युज गर्ने भयो र सँगसँगै टु हेल्प इन फिक्सेसन अफ स्ट्यान्डर्ड रेन्ट प्राइस अफ फ्ल्याट एन्ड भ्यालुएसन अफ प्रोपर्टी होइन स्ट्यान्डर्ड रेन्ट अब स्ट्यान्डर्ड प्राइस थाहा पाउने कि जस्तै त्यो प्रोपर्टीको भ्यालु कति छ बिल्डिङ अथवा कुनै पनि कामको चाहिँ ल्यान्डको चाहिँ हामीले भ्यालु गर्नको लागि पनि भ्यालुएसन गर्नको लागि पनि के चाहिन्छ भनेको छ हामीले इस्टिमेट चाहिन्छ भनेको छ है त अब वाट डु यु अन्डरस्ट्यान्ड बाई इस्टिमेटेड कस्ट र एक्चुअल कस्ट नाममै के छ त इस्टिमेटेड कस्ट भनेको के हो र एक्चुअल कस्ट भनेको के हो भनेको छ अब इस्टिमेटेड कस्ट भनेको चाहिँ काम गर्नुभन्दा अगाडि हामीले यसको यो कामको चाहिँ यति खर्च लाग्छ होला है भन्ने कुरा भनेको चाहिँ क्यालकुलेसनबाट निकालेको कुरा भनेको पैसा भनेको चाहिँ हाम्रो इस्टिमेटेड कस्ट हो भने काम गरिसकेपछि यति पैसा चाहिँ लाग्दो रहेछ है भन्ने कुरा चाहिँ के हो त हाम्रो एक्चुअल कस्ट हो नाममै थाहा छ इस्टिमेटेड कस्ट भनेको इस्टिमेट गरेको कस्ट एक्चुअल कस्ट भनेको काम भइसकेको एक्चुअलमा लागेको कस्ट भनेको के हो त एक्चुअल कस्ट हो इस्टिमेटेड कस्ट इज डिफाइन्ड एज द प्रोबेबल कस्ट अफ वर्क एन्ड इज डिटरमाइन्ड थ्योरिटिकली बाई म्याथमेटिकल क्यालकुलेसन बेस्ड अन ड्रइङ एन्ड करेन्ट रेट्स इस्टिमेटेड कस्ट भनेको चाहिँ के हो त कुनै पनि कामको प्रोबेबल कस्ट हो र जुन चाहिँ हाम्रो थ्योरिटिकल्ली अथवा म्याथमेटिकल क्यालकुलेसनमा बेस्ड भएर क्यालकुलेसन गरेर चाहिँ हामीले निकाल्छौँ कहाँ बेस्ड भएर त ड्रइङ र करेन्ट रेटहरूमा बेस्ड भएर फेरि भने है इस्टिमेटेड कस्ट भनेको के हो त भन्दाखेरि जस्तै मैले
एउटा घर बनाइरहेको छु भने त्यो घर बनाउनको लागि चाहिँ कति प्रोबेबल कस्ट लाग्छ भन्ने कुरा चाहिँ मैले थ्योरिटिकल्ली म्याथमेटिकल क्यालकुलेसन गर्छु। तर के को आधारमा त भने त्यो घरको नक्साको आधारमा अथवा ड्रइङको आधारमा र त्यो एरियाको चाहिँ कति पैसा छको आधारमा चाहिँ मैले इस्टिमेट गर्छु भने त्यो मेरो इस्टिमेटेड कस्ट नै भयो। एक्चुअल कस्ट इज द कस्ट विच इज नोन ओन्ली आफ्टर द कम्प्लिसन अफ वर्क फ्रम द एकाउन्ट अफ कम्प्लिटेड वर्क। कुन काम सकियो, त्यो सकिएको कामको चाहिँ यति पैसा लाग्ने रहेछ है भन्ने कुराको थाहा पाउने कुरा कस्ट भनेको चाहिँ के हो त हाम्रो एक्चुअल कस्ट भयो। यो चाहिँ इम्पोर्टेन्ट पनि हुनसक्छ है 2 मार्क्सको लागि। इस्टिमेटेड कस्ट इज डिफाइन्ड एज द प्रोबेबल कस्ट अफ द वर्क विच इज डिटरमाइन्ड थ्योरिटिकली बाई म्याथमेटिकल क्यालकुलेसन बेस्ड अन ड्रइङ एन्ड करेन्ट रेट्स। एक्चुअल कस्ट इज द कस्ट विच इज नोन ओन्ली आफ्टर द कम्प्लिसन अफ वर्क फ्रम द एकाउन्ट अफ कम्प्लिटेड वर्क है। केही पनि गाह्रो छैन। ल अब अर्को छ सिस्टम अफ युनिट विथ इट्स प्रिन्सिपल भने अथवा वाट आर द प्रिन्सिपल्स अफ सिस्टम अफ युनिट भनेर सोध्न पनि सक्छ। अथवा युनिट चाहिँ केमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने के भन्ने हामी नेचरमा साइज र सेपमा डिपेन्ड गर्छ। जस्तै यसको चाहिँ यस्तो हुन्छ, यसको चाहिँ यस्तो हुन्छ भनेर लेख्न पनि पाइयो है त। अब सिस्टम अफ युनिट विथ इट्स प्रिन्सिपल द युनिट अफ डिफ्रेन्ट वर्क डिपेन्ड्स अन देयर नेचर साइज एन्ड सेप। कुनै पनि हामीले काम गर्दैछौँ भने त्यो कामको युनिट कसरी युनिट गरिरहेको कसरी मेजर गरिरहेको त्यसको युनिट चाहिँ हाम्रो के हुन्छ त त्यसको नेचरमा, त्यसको सेपमा र त्यसको साइजमा चाहिँ डिपेन्ड गरिरहेको हुन्छ। र जनरलमा हेर्ने हो भने डिफ्रेन्ट आइटम अफ वर्कको चाहिँ डिफ्रेन्ट युनिट हुन्छ। जस्तै तल दिएको छ भनेर लेखेको है। द युनिट अफ डिफ्रेन्ट वर्क डिपेन्ड्स अन देयर नेचर साइज एन्ड सेप। इन जनरल द युनिट अफ डिफ्रेन्ट आइटम अफ वर्क आर बेस्ड अन फलोइङ प्रिन्सिपल। 4वटा छ। एउटा के छ भने मास भोल्युमिनस एन्ड थिक वर्क स्याल बी टेकन इन क्युबिक युनिट अर भोल्युम। जस्तै मोटो मासको काम भोल्युमवाला काम भइरहेछ, मासको काम भइरहेछ अथवा थिक वर्क भइरहेछ भने त्यसलाई चाहिँ हामीले क्युबिक युनिट अथवा भोल्युममा लिन्छौँ भने है। मास भोल्युमिनस एन्ड थिक वर्क स्याल बी टेकन इन क्युबिक युनिट अर भोल्युम। अर्को छ स्यालो थिन एन्ड सर्फेस थिकनेस स्पेसिफाइड वर्क स्याल बी टेकन इन स्क्वायर युनिट अर एरिया है। यो लास्टमा म फेरि पनि भन्छु के भन्छ त स्यालो है, स्यालो काम हुँदैछ, थिन काम हुँदैछ अथवा सर्फेसमा जहाँ चाहिँ थिकनेस स्पेसिफाइड भएर काम हुँदैछ भने त्यसलाई मैले स्क्वायर युनिट अथवा एरियामा चाहिँ काम हुन्छ भन्न खोजेको। लङ थिन अथवा 2 डाइमेन्सनल अथवा क्रस सेक्सनल एरिया भएको चाहिँ काम भइरहेछ भने त्यसलाई हामीले लिनियर युनिट अथवा रनिङ युनिटमा काम गर्छौँ। र अर्को भनेको चाहिँ पिस अफ वर्क, जब वर्क्स एसेट्राहरू छ भने त्यसलाई हामीले नम्बरमा गर्छौँ। अब यो सबैको इक्जाम्पल पनि भन्छु है म। जस्तै मास भोल्युमिनस र थिक वर्क भनेको चाहिँ कस्तो छ भन्दाखेरि मास भोल्युमिनस र थिक वर्क भनेको चाहिँ कुनै एउटा फाउन्डेसनै राख्नु छ, जगै गर्नुपर्ने छ अथवा एक्सकाभेट गर्नुपर्ने छ भने त्यसलाई हामी के गर्छौँ त क्युबिक युनिट अथवा भोल्युममा गर्छौँ कि त्यो काम हो भने चाहिँ हामीले क्युबिक युनिट अथवा भोल्युममा चाहिँ क्यालकुलेट गरिरहेको हुन्छौँ भन्न खोजेको। जस्तै काहीँ एक्सकाभेट गर्नुपर्ने हुनसक्छ, काहीँ चाहिँ हामीले के हुन्छ त फाउन्डेसन नै बनाउनु पर्ने हुनसक्छ, त्यस्तो त्यस्तो काम हुनसक्छ नि हो। त्यो मास हुन्छ कति भोल्युमको काम गर्ने होइन, कतिको काम गर्ने त्यसको मोटाइको आधारमा, त्यसको मासको आधारमा, त्यसको भोल्युमको आधारमा चाहिँ हामीले क्युबिक युनिट अथवा भोल्युममा चाहिँ हामीले मेजर गर्छौँ भन्ने कुरा भयो। अर्को छ स्यालो थिन एन्ड सर्फेस थिकनेस स्पेसिफाइड वर्क स्याल बी टेकन इन स्क्वायर युनिट अथवा एरिया। चाहिँ प्लास्टर काम भइरहेछ, सानो सानो काम भइरहेछ होइन, प्लास्टर काम भइरहेछ भने चाहिँ के हुन्छ त हाम्रो थिकनेस यति थिकनेसको चाहिँ प्लास्टर गर्नुपर्ने हुन्छ, यति थिकनेसको चाहिँ मार्बल लाउनु के अरे पनिङ गर्नुपर्ने हुन्छ भन्ने काम भइरहेछ भने त्यो भनेको के हुन्छ हाम्रो स्क्वायर युनिट अथवा एरियामा काम भइरहेको हुन्छ। लङ थिन 2 डाइमेन्सनल क्रस सेक्सन एरिया वर्क स्याल बी टेकन इन लिनियर युनिट अथवा रनिङ युनिट। जस्तै पातलो काम सानो काम भइरहेको छ, जस्तै मार्बल लाउने कुराहरू भइरहेछ भने त्यो चाहिँ रनिङ युनिटमा काम हुन्छ कि हो। त्यो भनेको चाहिँ त्यस्तो भयो। अब पिस वर्क, जब वर्क एसेट्रा स्याल बी टेकन इन नम्बर। जस्तै हामीले एउटा धाराको चाहिँ एउटा पोइन्ट भनेर प्लम्बरले पैसा लिनुलाई यति पोइन्ट हुन्छ, यति पैसा लिन्छु भनेर काम गरेर हुन्छ नि हो। त्यस्तो भनेको चाहिँ हो त पिस वर्क अथवा जब वर्क अथवा कतै हामीले चाहिँ प्लग राख्नुपर्ने हुन्छ नि, जुन इलेक्ट्रिसियनहरूले प्लम्बरहरूले चाहिँ के काममा गर्छ त हाम्रो नम्बरमा काम गर्छ। एउटा धारोको यति पैसा, एउटा धारो फिट गरेको यति पैसा भनेर लिन्छ नि हो, त्यस्तो हो कि। अब सिस्टम अफ युनिट भनेको के हो त मास भोल्युमिनस एन्ड थिक वर्क स्याल बी टेकन इन क्युबिक युनिट अर भोल्युम। स्यालो थिन एन्ड सर्फेस थिकनेस स्पेसिफाइड वर्क स्याल बी टेकन इन स्क्वायर युनिट अर एरिया। लङ थिन 2 डाइमेन्सनल द्याट इज सेक्सनल एरिया क्रस सेक्सनल एरिया वर्क स्याल बी टेकन इन लिनियर युनिट अर रनिङ युनिट। पिस वर्क, जब वर्क एसेट्रा स्याल बी टेकन इन नम्बर। यो नै हो हाम्रो सिस्टम अफ युनिट। ल अब अर्को एउटा इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट छ डाटा रिक्वायर्ड फर इस्टिमेटिङ। इस्टिमेटिङ गर्नको लागि चाहिँ हामीलाई के डाटा चाहिन्छ भन्दाखेरि सिम्पली कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि हामीलाई के चाहिन्छ ड्रइङ आउँछ। ड्रइङको आधारमा चाहिँ हामीले के हो त त्यो इस्टिमेट गर्ने त्यो कामको बारेमा थाहा पाउँछौँ अनि बल्ल हामी इस्टिमेट गर्न जान्छौँ। अब ड्रइङभित्र प्लान, इलिभेसन, सेक्सनहरू चाहिँ सबै क्लियर डाइमेन्सनको हुनुपर्छ, त्यसले गर्दा चाहिँ हामीलाई क्यालकुलेसनमा सजिलो हुनुभयो। अर्को भनेको चाहिँ स्पेसिफिकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि त्यसमा चाहिँ अब कस्तो फर्स्ट क्लास ब्रिक युज गर्ने हो कि सेकेन्ड क्लास ब्रिक युज गर्ने हो कि कस्तो क्वालिटीको काम गर्ने हो, कस्तो वर्कम्यानसिप राख्ने हो, कस्तो मेटेरियलहरू युज गर्ने हो भन्ने कुरा स्पेसिफाई गरेको हुनुपर्छ नि हो। त्यो भनेको स्पेसिफिकेसन चाहियो कस्तो कस्तो काम गर्ने। अब स्पेसिफिकेसनभित्र पनि जनरल स्पेसिफिकेसन, डिटेल स्पेसिफिकेसन छ। अनि अर्को छ रेट्स भनेको कस्तो भन्दाखेरि अब हामीले कति पैसामा काम गर्ने होइन, कति पैसाको चाहिँ काम गर्ने भन्ने कुरा, कति काम लाग्छ भन्ने कुरा थाहा हुने डाटा चाहियो हामीलाई। कति रेटमा चाहिँ काम गरिरहेको छ, अब लेबरले कति रेटमा काम गरिरहेको छ त्यो एरियामा, अथवा
के भन्छ अरे त्यहाँ त्यो एरियामा चाहिँ सिमेन्टको भाउ कति छ भन्ने कुरा चाहिँ के हो त हाम्रो रेट हुन्छ। र मेथड अफ मेजरमेन्ट ठाउँ अनुसार मेथड अफ मेजरमेन्ट फरक हुनसक्छ। जस्तै त्यहाँ चाहिँ मेथड अफ मेजरमेन्ट पनि हामीले त्यहाँको चाहिँ थाहा पाउनु पऱ्यो है। इस्टिमेट गर्नको लागि डाटा चाहिने भने के रहेछ त हामीसँग 4वटा डाटा चाहिने रहेछ। एउटा भनेको ड्रइङ, अर्को भनेको स्पेसिफिकेसन, अर्को भनेको रेट्स, अर्को भनेको मेथड अफ मेजरमेन्ट हो। अब हामी जाम ड्रइङ है त। ड्रइङभित्र चाहिँ ड्रइङ प्लान इलिभेसन एन्ड सेक्सन विथ क्लियर फिचर एन्ड डाइमेन्सन आर रिक्वायर्ड फर क्यालकुलेसन अफ क्वान्टिटी अफ इच आइटम अफ वर्क। सो ड्रइङ सुड ह्याभ क्लियर फिचर एन्ड डाइमेन्सन हो। अब है हामीले चाहिँ ड्रइङमा चाहिँ प्लान इलिभेसन सेक्सन सबैमा चाहिँ एउटा क्लियर फिचर र डाइमेन्सन हुनुपर्छ। हाम्रो कुनै पनि आइटम अफ वर्कको चाहिँ क्वान्टिटी क्यालकुलेट गर्नको लागि त्यसैले ड्रइङसँग चाहिँ एउटा क्लियर फिचर र डाइमेन्सन हुनुपर्छ भनेर बनायो यसले है। प्लान इलिभेसन र सेक्सन विथ क्लियर फिचर एन्ड डाइमेन्सन आर रिक्वायर्ड। के रहेछ त प्लान इलिभेसन र सेक्सन जसको चाहिँ क्लियर फिचर र डाइमेन्सन छ त्यो चाहिन्छ के को लागि क्यालकुलेसन अफ क्वान्टिटी अफ इच आइटम अफ वर्क। हरेक आइटम अफ वर्कको चाहिँ क्वान्टिटी क्यालकुलेट गर्नको लागि चाहिन्छ। त्यसैले ड्रइङ सुड ह्याभ क्लियर फिचर एन्ड डाइमेन्सन। त्यसैले ड्रइङसँग चाहिँ क्लियर फिचर र डाइमेन्सन हुनुपर्छ भनेको। प्लान इलिभेसन एन्ड सेक्सन विथ क्लियर फिचर्स एन्ड डाइमेन्सन आर रिक्वायर्ड फर क्यालकुलेसन अफ क्वान्टिटी अफ इच आइटम अफ वर्क। सो ड्रइङ सुड ह्याभ क्लियर फिचर एन्ड डाइमेन्सन भन्यो है। अब स्पेसिफिकेसन डिस्क्राइब द नेचर एन्ड क्लास अफ द वर्क मेटेरियल टु बी युज वर्कम्यानसिप एन्ड इज भेरी इम्पोर्टेन्ट फर द एक्जिक्युसन अफ वर्क है। कुनै पनि काम गर्दैछौँ भने त्यसमा चाहिँ कस्तो नेचरको चाहिँ काम गर्ने, कस्तो क्लासको सामान कस्तो क्लास काम गर्ने, फर्स्ट क्लास काम गर्ने, सेकेन्ड क्लास काम गर्ने, कस्तो मेटेरियल युज गर्ने, कस्तो वर्कम्यानसिप कति स्किल राख्ने कति अनस्किल राख्ने होइन। त्यो मान्छेको अनुसार नि त मसँग पैसा मजाले छ बजेट टाइट नगरौँ अब वर्कम्यानसिप चाहिँ राम्रै राखौँ भन्ने नि त हुनसक्छ। राम्रो क्लासको ब्रिक राखौँ मैले वर्ष के अरे जुनीमा एकचोटि घर बनाउने घर हो भन्ने नि हुनसक्छ हो। स्पेसिफिकेसन भनेको चाहिँ के हो त डिस्क्राइब्स द नेचर एन्ड क्लास अफ द वर्क मेटेरियल टु बी युज वर्कम्यानसिप एन्ड इज भेरी इम्पोर्टेन्ट फर द एक्जिक्युसन अफ वर्क। अब स्पेसिफिकेसन भनेको दुईवटा छ है। स्पेसिफिकेसनको टाइप्स भनेको दुईवटा छ। एउटा भनेको जनरल स्पेसिफिकेसन, अर्को भनेको डिटेल स्पेसिफिकेसन। जनरल स्पेसिफिकेसनले चाहिँ सर र हाम्रो त्यो कामको चाहिँ नेचरको बारेमा, क्वालिटीको बारेमा, क्लासको बारेमा कुरा गर्छ भने डिटेल स्पेसिफिकेसनले चाहिँ त्यसको हरेक डिटेल कुरा चाहिँ गरिरहेको हुन्छ है। डिटेल्ली कुरा भनिरहेको हुन्छ भनेको चाहिँ है। अर्को भनेको जनरल स्पेसिफिकेसन गिभ्स द आइडिया अबाउट द नेचर अफ वर्क क्वालिटी क्लास एन्ड मेटेरियल। अब डिटेल स्पेसिफिकेसन गिभ्स द डिटेल डिस्क्रिप्सन अफ भेरियस आइटम्स अफ वर्क लेइङ डाउन द क्वान्टिटिज एन्ड क्वालिटिज अफ मेटेरियल देयर प्रोपोर्सन मेथड अफ प्रिपेरेसन एसेट्रा भनेर चाहिँ। अब यो चाहिँ खासमा दुईचोटि लेखेको कि मैले। डिटेल स्पेसिफिकेसन भनेको चाहिँ के गर्दा रहेछ त भन्दा डिटेल स्पेसिफिकेसनले चाहिँ कुनै पनि आइटम अफ वर्कको चाहिँ डिटेल डिस्क्रिप्सन दिन्छ होइन। त्यसको लेइङ डाउन कति सामान चाहिँ राख्नुपर्छ, कस्तो क्वालिटीको सामान राख्नुपर्छ, कति प्रोपोर्सनको राख्नुपर्छ र कस्तो गरी प्रिपेयर गरेको हुनुपर्छ भन्ने कुरा चाहिँ डिटेल स्पेसिफिकेसनले चाहिँ डिटेली दिएको हुन्छ है। जनरल स्पेसिफिकेसन नाममै जनरल स्पेसिफिकेसन भने सामान्य कुरा दिन्छ जस्तै नेचर अफ वर्क क्वालिटी क्लास अफ मेटेरियल दिन्छ भने डिटेल स्पेसिफिकेसनले चाहिँ डिटेल डिस्क्रिप्सन दिन्छ कुनै पनि आइटम अफ वर्कको कसरी त्यो कति क्वान्टिटीमा चाहिँ सामान ल्याएर राखिराख्ने, कस्तो क्वालिटीको युज गर्ने, कति प्रोपोर्सनको युज गर्ने, कस्तो मेथडकोमा चाहिँ प्रिपेयर गर्ने भन्ने कुरा चाहिँ डिटेल स्पेसिफिकेसन दिएको हुन्छ। डिटेल स्पेसिफिकेसन गिभ्स डिटेल डिस्क्रिप्सन अफ भेरियस आइटम अफ वर्क लेइङ डाउन द क्वान्टिटिज एन्ड क्वालिटिज अफ मेटेरियल देयर प्रोपोर्सन एन्ड मेथड अफ प्रिपेरेसन एसेट्रा। रेट्स इन्क्रिज इन रेट इज द मेन रिजन फर एक्सिडिङ द इस्टिमेट्स अफ द वर्क। जस्तै हामीले इस्टिमेट गरिरहेको बेलामा चाहिँ 650 रुपियाँको बोरा सिमेन्ट थियो भने अब हामीले इस्टिमेट गरिसकेपछि 700 भयो अथवा बढ्यो भने चाहिँ के हुन्छ त त्यो रेट इन्क्रिजको कारणले चाहिँ के भइरहेको हुन्छ त हाम्रो इस्टिमेट भन्दा चाहिँ बढी पैसा उठिरहेको हुन्छ भनेको है। इन्क्रिज इन द रेट इज द मेन रिजन फर एक्सिडिङ द इस्टिमेट्स अफ द वर्क। द रेट अफ भेरियस आइटम अफ वर्क मेटेरियल टु बी युज इन कन्स्ट्रक्सन एन्ड डिफ्रेन्ट क्याटेगोरिज अफ द लेबर स्किल अर अनस्किल सुड बी एभाइलेबल फर इस्टिमेटिङ अफ एनी वर्क। द कस्ट अफ ट्रान्सपोर्टेसन सुड बी नोन एज फार एज पोसिबल है। यसले के भनिरहेछ भने हामीले इस्टिमेट गरिरहेछौँ भने यदि हामीले इस्टिमेट गरिरहेछौँ भने डिफ्रेन्ट क्याटेगोरीको लेबर जस्तै स्किल लेबरको र अनस्किल लेबर चाहिँ को रेट कति छ होइन। अथवा कुनै पनि कन्स्ट्रक्सन गरिरहेछौँ भने त्यसको सामानको त्यो आइटम अफ वर्कको त्यो मेटेरियलको चाहिँ रेट कति छ भन्ने कुरा चाहिँ हामीलाई इजिली एभाइलेबल हुन पर्यो भनेको छ है। इन्क्रिज इन रेट इज मेन रिजन फर एक्सिडिङ द इस्टिमेट अफ वर्क है। कुनै पनि काम इस्टिमेट गरिसकेपछि त्यो इस्टिमेटभन्दा बढी पैसा किन राख्छ त भन्दा त्यो रेटमा इन्क्रिज भएर राख्छ। त्यसैले कुनै पनि भेरियस आइटम अफ वर्क मेटेरियल अथवा लेबर स्किल अथवा अनस्किल लेबरको चाहिँ त्यो कन्स्ट्रक्सनमा युज हुने सबैको रेट थाहा हुनुपर्छ र ट्रान्सपोर्टेसनको कस्ट पनि हामीलाई सकेसम्म थाहा भयो हुनुपर्छ। जस्तै मैले चितवनमा घर बनाउँदैछु भने चितवनमा नपाउने सामान छ भने त मैले काठमाडौँबाट लानुपर्ने हुनसक्छ हो। त्यो ट्रान्सपोर्टेसन खर्च पनि त जोडिराख्नु हुनुपर्छ नि हो। त्यो सामानको क्यालकुलेट गर्दा त्यो मेटेरियलको क्यालकुलेट गर्दै यति त्यसमा ट्रान्सपोर्टेसन कस्ट लाग्छ भने ट्रान्सपोर्टेसन कस्टको पनि थाहा हुनुपर्छ भन्ने कुरा भयो है। इन्क्रिज इन रेट इज द मेन रिजन फर एक्सिडिङ द इस्टिमेट अफ वर्क। द रेट अफ भेरियस आइटम अफ वर्क मेटेरियल टु बी युज इन कन्स्ट्रक्सन एन्ड डिफ्रेन्ट क्याटेगोरिज अफ लेबर स्किल अर अनस्किल सुड बी एभाइलेबल फर इस्टिमेटिङ अफ एनी वर्क। द कस्ट अफ ट्रान्सपोर्टेसन सुड बी नोन एज फार एज पोसिबल। त्यही नै भनेको
अर्को छ मेथड अफ मेजरमेन्ट है। अब कुनै पनि सिभिल वर्क गर्दैछौँ भने त्यो मेजरमेन्ट चाहिँ कसरी भइरहेछ त, त्यो क्वान्टिटी चाहिँ कसरी मेजर भइरहेछ भन्ने कुरा पनि थाहा हुनु पर्यो। मेथड अफ मेजरमेन्ट अफ डिफ्रेन्ट सिभिल वर्क आर निडेड टु क्यालकुलेट द क्वान्टिटिज अफ भेरियस आइटम अफ वर्क है। कुनै काम गरिरहेछौँ भने त्यो कामको चाहिँ क्वान्टिटिजहरू क्यालकुलेट गर्नुको लागि चाहिँ कसरी क्यालकुलेट भइरहेछ मैले भन्न खोजेँ कि भने मेथड अफ मेजरमेन्टले चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ है भेरियस आइटम अफ वर्कको चाहिँ क्वान्टिटीको बारेमा। जस्तै 10% रिडक्सन फर अनकम्प्याक्टेड फिलिङ अफ वर्क, जस्तै अलिक कम्प्याक्टेड भएको छैन, त्यो हामीले कुनै पनि एरियामा घर बनाइरहेछौँ, त्यो एरियामा चाहिँ कम्प्याक्सन होइन कम्प्याक्सन राम्रोसँग छैन भने त्यति बेला चाहिँ के हुन्छ त 10% डिडक्सन गर्नुपर्ने हुन्छ, 10% चाहिँ घटाउनु पर्ने हुन्छ त्यसको पैसा। इन आरसिसी वर्क नो डिडक्सन फर भोल्युम अफ रेन्फोर्समेन्ट, जस्तै आरसिसी वर्क गर्दैछौँ भने त्यति बेला चाहिँ हामीले रेन्फोर्समेन्टको भोल्युममा डिडक्सन गर्न भएन। अब ब्रिक वर्क गर्दैछौँ भने यदि 0.1 स्क्वायर मिटरभन्दा सानो एरियाको ओपनिङ छ भने त्यसमा पनि हामीले ब्रिक वर्क घटाउनु भएन भने, र जस्तै लिन्टेलहरू अनि होल फास्ट ब्लकहरू छ भने त्यसको पनि डिडक्सन गर्नु भएन। जस्तै यदि हाम्रो अनकम्प्याक्टेड फिलिङ है कुनै पनि फिलिङ चाहिँ सोइलको कन्डिसन चाहिँ अनकम्प्याक्टेड छ भने त्यसमा चाहिँ हामीले 10% डिडक्सन गर्नु पर्यो। र आरसिसी वर्कमा चाहिँ रिएन्फोर्समेन्टको भोल्युमको लागि डिडक्सन गर्नु भएन। ब्रिक वर्कमा पनि ओपनिङको लागि हामीले भोल्युम डिडक्सन गर्छौँ, तर 0.1 स्क्वायर किलोमिटरभन्दा ठुलोको लागि मात्र। यदि 0.1 स्क्वायर मिटर है 0.1 स्क्वायर मिटरभन्दा सानो एरियाको चाहिँ ओपनिङ छ भने त्यहाँ कुनै डिडक्सन गर्नु भएन। र ब्रिक वर्कमा हामीले त्यो ओपनिङ राख्नको लागि के गरिरहेको हुन्छ त होल फास्ट ब्लकहरू राखिरहेको हुन्छ नि, हो त्यो होल फास्ट ब्लकहरू जस्तै बियरिङ अफ लिन्टेलहरूको चाहिँ पैसा घटाउनु भएन, डिडक्सन हुनु भएन भन्ने कुरा भयो। अब सर हेर्दाखेरि के रहेछ त यो हामीले के हेरिरहेको भन्ने कुरा नि याद गरौँ है। डाटा रिक्वायरमेन्ट फर इस्टिमेटिङ गर्नको लागि डाटा के चाहिन्छ भन्दाखेरि हामीसँग एउटा ड्रइङ थियो, ड्रइङ चाहिँ हाम्रो क्लियर फिचर र डाइमेन्सनको हुनु पर्यो। स्पेसिफिकेसन थियो, स्पेसिफिकेसनले चाहिँ हाम्रो नेचर र क्लासको बारेमा भन्छ। यो भित्र दुईवटा टाइप छ, एउटा जनरल छ एउटा डिटेल छ। जनरलले जनरल कुरा दिन्छ भने डिटेलले चाहिँ डिटेल डिस्क्रिप्सन दिएको हुन्छ। अर्को भनेको चाहिँ रेट्स छ, रेट्स भनेको चाहिँ त्यो कन्स्ट्रक्सन गरिरहेको बेलामा चाहिँ हामीले कस्तो मेटेरियलको रेट कति छ, कति आइटम अफ वर्कको रेट कति छ, स्किल र अनस्किल लेबरको रेट कति छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। र सँगसँगै यदि हाम्रो ट्रान्सपोर्टेसन हुन्छ भने ट्रान्सपोर्टेसनको कस्ट पनि थाहा भयो भने राम्रो हुन्छ भनेको छ है। अर्को मेथड अफ मेजरमेन्ट गर्दै गर्दाखेरि आरसिसी वर्कहरू ब्रिक वर्कको लागि डिडक्सन गर्नु भएन, किन डिडक्सन गर्नु भएन हामीले हेरिसक्यौँ। र अर्को चाहिँ अनकम्प्याक्टेड फिलिङ अफ वर्क छ भने त्यहाँ पनि हाम्रो 10% डिडक्सन हुन्छ भन्ने कुरा भयो। अब अर्को छ डिस्क्राइब विथ इक्जाम्पल वाइ क्वान्टिटी इस्टिमेट इज इसेन्सियल फर एनी प्रोजेक्ट है। कुनै पनि प्रोजेक्ट गरिरहेछ भने त्यतिखेर चाहिँ क्वान्टिटी इस्टिमेट किन राम्रो हुन्छ त्यो बारेमा त्यो चाहिँ भन्नु भनेको छ है। 2023 सोधेको रहेछ है। अब क्वान्टिटी इस्टिमेट भनेको चाहिँ कुनै पनि प्रोजेक्टको लागि किन इसेन्सियल हुन्छ भन्दाखेरि त्यसले चाहिँ हामीलाई फाइनेन्सियल ब्लुप्रिन्ट्स दिन्छ। जस्तै कुनै पनि प्लान चाहिँ कस्तो छ त्यसलाई चाहिँ एउटा मेजरेबल रिक्वायरमेन्ट दिन्छ नि। जस्तै मेरो प्लान चाहिँ 2 तलाको घर बनाउनु छ भने त्यो 2 तलाको घरमा चाहिँ कति मेटेरियल लाग्छ, कति लेबर लाग्छ, कति क्वान्टिटीको चाहिँ टाइम लाग्छ भन्ने कुरा सबै चाहिँ केले दिएर हुन्छ त क्वान्टिटी इस्टिमेटले दिएर हुन्छ। त्यसले चाहिँ हाम्रो डाइरेक्टली प्रोजेक्टको फिजिबिलिटी र अथवा प्रोजेक्टको प्रोफिटेबिलिटी र प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ हेल्प गरिरहेको हुन्छ। त्यही भएर क्वान्टिटी इस्टिमेसन चाहिँ इसेन्सियल हुने भयो। र क्वान्टिटी इस्टिमेसन ओभरअल हेर्ने भने एउटा बजेट एक्युरेसीको लागि होइन। अब जस्तै बजेट एक्युरेसी कति क्वान्टिटीको सामान चाहिन्छ भन्ने बित्तिकै हाम्रो क्वालिटी मतलब छैन नि त, अथवा क्वालिटी त हेरेर एस्युरेन्स गरिरहेको हुँदैन। त्यही भएर बजेट एक्युरेसीको लागि थाहा हुने भयो। अब रिसोर्स एलोकेसनको लागि थाहा हुने भयो, वेस्टहरू नहुने भयो, कति सामान चाहिन्छ त्यति मात्र ल्याएर राख्ने भयो। र अथवा प्रोजेक्ट हामीले भनेको टाइममा सक्ने भयो, रिस्कहरू घट्ने भयो। अब जस्तै सामान हामीले जस्तै 20 बोराको काम छ भने मैले 21 बोरा मात्र ल्याएँ भने पनि 1 बोरा त खेर गयो नि त, हो त्यो खेरहरू नजाने भयो, रिस्कहरू नहुने भयो, अनि बिडिङ र टेन्डरिङको लागि पनि सजिलो हुने भयो है। क्वान्टिटी इस्टिमेसन इज इसेन्सियल फर एनी प्रोजेक्ट बिकज इट सर्ट्स एज फाइनेन्सियल ब्लुप्रिन्ट्स कन्भर्टिङ एब्स्ट्राक्ट प्लान इन्टु मेजरेबल रिक्वायरमेन्ट फर मेटेरियल्स, लेबर एन्ड टाइम। इट डाइरेक्टली इम्प्याक्ट्स अ प्रोजेक्ट्स फिजिबिलिटी, प्रोफिटेबिलिटी एन्ड ओभरअल म्यानेजमेन्ट। इट इज इसेन्सियल फर बजेट एक्युरेसी, रिसोर्स एलोकेसन, वेस्ट रिडक्सन, प्रोजेक्ट सेड्युलिङ, रिस्क म्यानेजमेन्ट, बिडिङ एन्ड टेन्डरिङ है। क्वान्टिटी इस्टिमेसन भनेको चाहिँ सबै प्रोजेक्टको लागि किन इसेन्सियल हुन्छ भन्दा त्यसले चाहिँ हामीलाई एउटा फाइनेन्सियल ब्लुप्रिन्ट जस्तो प्रोभाइड गर्छ। र त्यसले चाहिँ हाम्रो एब्स्ट्राक्ट प्लानलाई चाहिँ एउटा मेजरेबल रिक्वायरमेन्ट अफ फर मेटेरियल र लेबर र टाइममा कन्भर्ट गरिरहेको हुन्छ। र यसले चाहिँ हाम्रो डाइरेक्टली प्रोजेक्टको फिजिबिलिटी, त्यसको प्रोफिटेबिलिटी र त्यसको ओभरअल म्यानेजमेन्टमा पनि इम्प्याक्ट दिइरहेको हुन्छ। र यो चाहिँ हाम्रो बजेट एक्युरेसीको लागि, रिसोर्स एलोकेसनको लागि, वेस्ट रिडक्सनको लागि र प्रोजेक्ट सेड्युलिङ, रिस्क म्यानेजमेन्ट, बिडिङ एन्ड टेन्डरिङको लागि पनि युजफुल भइरहेको हुन्छ भन्ने कुरा भयो है। ल अब अर्को चाहिँ हामीलाई क्वेसन के सोधिरहेको हुन्छ भने 2 मार्क्समा अथवा 2-4 वटा यो हामीलाई सबै आइटम अफ वर्क मध्ये 2-4 वटा चाहिँ सोधिरहेको हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ लिस्ट आउट 9 आइटम्स अफ वर्क विथ देयर मेजरमेन्ट युनिट एन्ड पेमेन्ट मोड। अब 9 वटा आइटम अफ वर्कको चाहिँ बारेमा भन भनेर हामीलाई सोधिरहेको हुन्छ है। यसमध्ये 2-4 वटा सोधिरहेको हुन्छ। अब अर्थवर्क इन एक्सकाभेसन चाहिँ हाम्रो मिटर क्युबमा मेजरमेन्ट हुन्छ भने पर 100 मिटर क्युबमा चाहिँ पेमेन्ट भइरहेको हुन्छ है। अर्थवर्क इन एक्सकाभेसन चाहिँ मिटर क्युबमा मेजर भएर पर 100 मिटर क्युबमा चाहिँ पेमेन्ट हुन्छ। सर्फेस ड्रेसिङ भनेको मिटर स्क्वायरमा चाहिँ मेजर हुन्छ, पर मिटर स्क्वायरमै पेमेन्ट हुन्छ। ब्रिक वर्क इन फ्ल्याट सोलिङ भनेको चाहिँ मिटर क्युबमा मेजर हुन्छ, पर मिटर क्युबमै पेमेन्ट हुन्छ।
पिसिसी इन फाउन्डेसन चाहिँ मिटर क्युबमा मेजर हुन्छ, पर मिटर क्युबमै पेमेन्ट हुन्छ। 75 mm थिक पिसिसी चाहिँ मिटर स्क्वायरमा मेजर हुन्छ भने पर मिटर स्क्वायरमै पेमेन्ट हुन्छ। पिसिसी फर आरसिसी वर्क भनेको चाहिँ मिटर क्युबमा मेजर हुन्छ भने पर मिटर क्युबमै पेमेन्ट हुन्छ। वुड वर्क फर डोर भनेको चाहिँ मिटर क्युबमा पेमेन्ट हुन्छ भने पर मिटर क्युबमै के हुन्छ त पेमेन्ट हुन्छ। डोर एन्ड विन्डो सटर भनेको चाहिँ मिटर स्क्वायरमा मेजरमेन्ट हुन्छ भने पर मिटर स्क्वायरमै मेजर हुन्छ। अब आएको छ स्टिल रेन्फोर्समेन्ट फर आरसिसी। स्टिल रेन्फोर्समेन्ट फर आरसिसीहरू चाहिँ केजीमा है, केजीमा अथवा मेट्रिक टनमा युज हुन्छ, मेजर हुन्छ भने त्यतिमै हाम्रो के हुन्छ त पेमेन्ट हुन्छ। माइल्ड स्टिल भनेको चाहिँ ग्रिल, माइल्ड स्टिल ग्रिल चाहिँ केजीमा मेजरमेन्ट हुन्छ र पर केजीमै पेमेन्ट हुन्छ। अब अनि सिमेन्ट स्कर्टिङ भनेको चाहिँ मिटरमा मेजरमेन्ट हुन्छ। अनि थिन पार्टिसन वाल भनेको चाहिँ स्क्वायर मिटरमा मेजर हुन्छ भने पर स्क्वायर मिटरमै गिभन पेमेन्ट भइरहेको हुन्छ। सप्लाई अफ बिटुमिन भनेको टन हुन्छ, पर टनमै भइहाल्यो। सिमेन्ट एन्ड पोइन्टिङ भनेको चाहिँ स्क्वायर मिटरमै पेमेन्ट। स्कर्टिङ 10 सेन्टिमिटर हाई भएको मिटरमा है। यहाँ हाम्रो अघि आएको थियो स्कर्टिङ आएको छैन है। स्कर्टिङ भनेको चाहिँ 10 सेन्टिमिटर हाई छ भने मिटरमा पर मिटरमै हुन्छ। 10 mm थिक पिसिसी, 10 mm थिक पिसिसी। अब चाहिँ यहाँ पनि हाम्रो 100 mm थिक पिसिसी भनेको मिटर स्क्वायर पर स्क्वायर मिटरमा छ भने यहाँ पनि हाम्रो 75 mm थिक पिसिसी भनेको मिटर स्क्वायर पर मिटर स्क्वायरमै छ। यस्तो कुराहरू चाहिँ हामीले याद गरिराखे भयो। तर पिसिसी फर आरसिसी वर्क चाहिँ मिटर क्युबमा भएर पर मिटर क्युबमै पेमेन्ट हुन्छ, त्यस्तो कुरा नि याद गर्ने। सप्लाई अफ आरसिसी पाइप रनिङ मिटर पर मिटरमा पेमेन्ट हुन्छ। वुड ह्यान्डरेल भनेको रनिङ मिटर पर मिटरमै हुने भयो। कर्डास भनेको मिटर पर मिटर नै हुने भयो। सिजिआइसी भनेको स्क्वायर मिटर पर स्क्वायर मिटर हुन्छ। वुड वर्क इन फ्रेम भनेको चाहिँ क्युबिक मिटर पर क्युबिक मिटरमा पेमेन्ट भइरहेको हुन्छ है। काठको कामहरू है, काठको काम फ्रेमको डोर अथवा विन्डोहरू चाहिँ क्युबिक मिटरको काम हुन्छ। यति क्युबिक मिटरको यति पैसा भन्ने कुरा हुन्छ है, यो कुरा पनि याद गर्ने। अब पिसिसी फर आरसिसी भनेको मिटर क्युब, यहाँ पनि पिसिसी फर आरसिसी भनेको मिटर क्युब दोहोरिरहेको छ, यो हामीले धेरैचोटि सोधेको के। अनि 10 मिटर थिक पिसिसी भनेको मिटर स्क्वायर पर मिटर स्क्वायरमै हुन्छ। यो पिसिसी 10 mm थिक भन्यो भने पनि 100 mm थिक भन्यो भने पनि 75 mm थिक भन्यो भने नि पिसिसीको लागि के हुन्छ त मिटर स्क्वायर पर मिटर स्क्वायर है। फेरि अब पिसिसी फर आरसिसी भने चाहिँ मिटर क्युबमा हुन्छ। तर कति x mm थिक पिसिसी भन्छ भने मिटर स्क्वायर पर मिटर स्क्वायरमा पेमेन्ट हुन्छ। अब 12 mm थिक सिजिआई पाइप भनेको चाहिँ मिटर पर मिटर है। अब अघि हामीले सिजिआई पाइप हेरेको थियौँ, आरसिसी पाइप भनेको रनिङ मिटरमा थियो, पर मिटरमा थियो भने अब 12 mm थिक डायमिटरको सिजिआई पाइप भनेको चाहिँ मिटर पर मिटरमा हुन्छ भने सिजिआई सिट भनेको चाहिँ मिटर स्क्वायर पर मिटर स्क्वायरमा हुन्छ। यस्तो यस्तो कुरा भयो। प्लास्टरिङहरू सोलिङहरू भनेको चाहिँ कर्निस भनेको मिटरमा पर मिटरमा हुने भयो। अनि क्यानल लाइनिङ भनेको मिटर स्क्वायर पर मिटर स्क्वायरमा हुने भयो। प्लास्टरिङ भनेको मिटर स्क्वायर पर मिटर स्क्वायरमै हुने भयो। सोलिङ भनेको मिटर स्क्वायर पर मिटर स्क्वायरमै हुने भयो। पेन्टिङ वर्क भनेको स्क्वायर मिटर पर स्क्वायर मिटरमै हुने भयो। स्कर्टिङ भनेको धेरैचोटि सोधेर है, मिटर पर मिटरमा हुन्छ है स्कर्टिङ। अनि यो प्लास्टरिङ अनि अर्को यो 100 पर 100 मिटर क्युब छ नि, यो अर्थवर्किङ एक्सकाभेसन चाहिँ पर 100 मिटर स्क्वायर क्युब छ नि, यिनीहरू चाहिँ याद गर्नु पर्यो। च्याप्टर 1 बाट हेर्नुपर्ने भनेको यति नै हो।